हेलो एभ्रिवान, वेलकम बैक टू आवर यूट्यूब चैनल एन्ड ट्युटोरियल। आज फेरि पनि म तपाईहरुको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। यो चाहिँ इन्भर्स सर्कुलर फंक्सनबाट रहेछ र यस्तो चाहिँ यो भिडियोको चाहिँ यो पार्ट 5 रहेछ। यो इन्भर्स सर्कुलर फंक्सनको पार्ट 5 रहेछ साथीहरु। यदि 1 2 3 4 हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सन बक्समा जानु होला र सबै इम्पोर्टेन्ट न्युमेरिकलहरु हेर्नु होला र प्रब्लम सोलुसन पाउनु होला। अब हामी हेर्छौं सोलुसनतिर। अब यो सोलुसनमा के भनेको छ भने हामी हेर्छौं सबभन्दा पहिला यो प्रुफ दैट हो साथीहरु। यहाँ भनेको छ एलएचएस मा हामीलाई के दिएको छ भने 2 tan इन्भर्स 1/3 प्लस tan इन्भर्स 1/7 इज इक्वल टु के हुन्छ भने π/4 हामीलाई प्रुफ गर्न भनेको छ। त आरएचएस हामीले झिकेर 2 tan इन्भर्स छ भनेलाई एउटा tan इन्भर्स नको 1 tan इन्भर्स प्लस अर्को tan इन्भर्स 1/3 यो tan इन्भर्स 1 वटा भयो, यो 1 वटा tan इन्भर्स अर्को 1 वटा tan इन्भर्स भनेको 2 tan इन्भर्स 1/3 भएन भयो। अब यो चाहिँ भइहाल्यो प्लस tan इन्भर्स 1/7। अब साथीहरु म अरु भिडियोमा पनि भनेकै छ, अघिको भिडियोमा यहाँ पनि भनिदिइरहेको छु। अब यो दुईटालाई एक ठाउँमा हामी यसलाई यहाँ चाहिँ tan इन्भर्स 1/3 प्लस tan इन्भर्स 1/7 लाई एक ठाउँमा राख्छौं ताकि हामीलाई फर्मुला चाहिँ के गर्न भने लगाउन अलि सजिलो हुन्छ, फर्मुला चाहिँ युज गर्न। अब यहाँ tan इन्भर्स 1/3 लाई जस्ता त्यस्तै छोड्दिन साथीहरु। अब यसलाई tan इन्भर्स x मानु यो x भ्यालु यो y भ्यालु भनेको tan इन्भर्स x and tan इन्भर्स y को फर्मुला लगाउँछु भनेको tan इन्भर्स यो पढेकै हो र म भनेकै छु x भनेको यो x प्लस y भ्यालु भनेको 1/3 प्लस 1/7/1 माइनस 1/3 इन्टु 1/7 भयो। अब साथीहरु यसलाई चाहिँ हामी सिम्प्लिफाई गर्छौं, एकदमै सजिलो छ यसलाई क्याल्कुलेसन गर्नको लागि। यहाँ tan इन्भर्स यसलाई चाहिँ क्याल्कुलेसन गर्दाखेरि के आउँछ भने 21 एलसीएम आउँछ र 7 प्लस 3 आइदियो। त्यसपछि चाहिँ यहाँ आउँछ 21, यसलाई मल्टिप्लाई गर्छु भने 21 माइनस 1 आइदियो अनि अपन के आइदियो 21 है त। अब यो 21 क्यान्सल हुन्छ साथीहरु। त्यसै यहाँ हेर्छु tan इन्भर्स 1/3 छदैछ अनि यो चाहिँ tan इन्भर्स के भ्यालु 7 यो 21 क्यान्सल 7 प्लस 3 भनेको 10/20 भइहाल्यो। अब यहाँ चाहिँ tan इन्भर्स 1/3 प्लस tan इन्भर्स 1/2 गर्दा हुन्छ हुँदैन, यो 0 क्यान्सल 1/2 रह्यो। अब साथीहरु यसलाई फेरि सिमिलरली हामी फर्मुला प्रुफ गर्छौं। tan इन्भर्स x प्लस tan इन्भर्स y को फर्मुला के हुन्छ भने 1/3 प्लस 1/2 गर्छौं, त्यसपछि 1 माइनस 1/3 इन्टु 1/2 गर्छौं है त। अब हामी यहाँ चाहिँ हेर्छौं साथीहरु यसलाई चाहिँ अब क्याल्कुलेसन गर्छौं र सिम्प्लिफाई गर्छौं भने के आउँदो रहेछ tan इन्भर्स यसलाई सिम्प्लिफाई गरिसकेपछि कति आउँछ भने 5 बाइ अनि तलको 5 आउँछ। साथीहरु एकदमै ध्यानपूर्वक हेर्ने र एकदमै सिम्पल छ, यसलाई एलसीएम लिने माथिको जस्तै म देखाइन, सिम्पल छ है त। अब यो भइहाल्यो साथीहरु एकदमै tan इन्भर्स 1 भइहाल्यो। अब tan इन्भर्स 1 भनेकै के हो भने π/4 हाम्रो आरएचएस प्रुफ भयो। साथीहरु यदि यस्तै भिडियोहरु चाहियो, इम्पोर्टेन्ट भिडियोहरु चाहियो भने मलाई कमेन्ट गर्नु होला। म तपाईहरुको चाहिँ कमेन्टलाई ध्यान दिएर चाहिँ प्रब्लमको सोलुसन लिएर आउने छु। हस् त, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्दिनु होला, साथीहरुसँगै पढ्ने साथीलाई शेयर पनि गर्दिनु होला। हस् त, धन्यवाद।